हो नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूपमन्त्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, इज्जत पापड़ बार बार यूवी फेयर क्रीम। अब लड़कों की निकल पड़ी सर्वोकोन राक्षस ऑफ कंट्रोल मा नो स्कार क्रीम। अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूरणको नया आविष्कार। बोलीमा पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर। पेट खुशी त सबै खुशी। कायम चूरण अब टेबलेटमा पनि उपलब्ध छ। नेपाल वन तीव्र समाचारमा म अनिता भट्टराई। अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको समृद्धिको मुख्य आधार ऊर्जा र पर्यटन क्षेत्रको विकास रहेको बताउनु भएको छ। भोजपुर काठमाडौँ सम्पर्क समितिले शनिबार राजधानीमा गरेको बधाई तथा सम्मान कार्यक्रममा बोल्दै मन्त्री कार्कीले उक्त कुरा बताउनु भएको हो। मन्त्री कार्कीले मुलुकलाई समृद्धिशाली राष्ट्रको ठाउँमा पुर्याउन अर्थमन्त्रीको भूमिकामा आफूले दिनरात नभनी काम गरिरहेको उल्लेख गर्नुभयो। मुलुकलाई आर्थिक रूपमा सम्पन्न बनाउनका लागि सबैले आआफ्नो ठाउँबाट पहल गर्नुपर्ने स्पष्ट पार्नुभयो। मन्त्री कार्कीले आफ्नो कार्यकालमा अघि बढाइएको अरुण तेस्रो माथिल्लो तामाकोशी र माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माण सम्पन्न भएपछि मुलुक नै कार्यपलट हुने धारणा राख्नुभयो। ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले औद्योगिक क्षेत्रमा हुँदै आएको लोड सेडिङ अन्त्यका लागि सरकारले उद्योग व्यवसायको समेत साथ खोजेको बताएका छन्। उद्योग सङ्घ मकवानपुरले शनिबार हेटौडा औद्योगिक क्षेत्रमा आयोजना गरेको स्वागत समारोहमा मन्त्री शाहीले उक्त कुरा बताएका हुन्। औद्योगिक क्षेत्रमा हाल दैनिक 3 घण्टा विद्युत कटौती हुँदै आएको छ। मन्त्री शाहीले विकासको महत्त्वपूर्ण आधारको रूपमा सडक र ऊर्जा नै भएको हुँदा त्यसका लागि सरकारले विभिन्न उपाय अपनाएर काम गरिरहेको उल्लेख गरे। उनले ऊर्जाको क्षेत्रमा के कस्तो काम गर्नुपर्छ सरकार तयार रहेको तर काम गर्न नदिने प्रवृत्तिलाई रोक्न सबैले सहयोग पार्नु गर्नुपर्ने बताए। आधारभूत रूपमा लोड सेडिङ अन्त्य भइसकेको भन्दै औद्योगिक क्षेत्रको लोड सेडिङ पनि अब छिट्टै हटाइने बताएका छन्। चिकित्सा शिक्षा सुधारका लागि विभिन्न माग राख्दै अनसनमा बसेका डाक्टर गोविन्द केसीको समर्थनमा शनिबार काठमाडौँमा वृहत प्रदर्शन गरिएको छ। पटक पटक अनसन बस्दा पनि डाक्टर केसीले उठाएका माग पुरा नभएकोमा विभिन्न पेसा र क्षेत्रका व्यक्ति काठमाडौँको माइतीघर मण्डलमा प्रदर्शन गरेका हुन्। IMB डाक्टर केसी अभियान चलाइरहेको उनीहरूले शङ्ख बजाई प्रदर्शन गरेका थिए। माइतीघरबाट सुरु गरिएको प्रदर्शन बानेश्वरमा पुगेर सभामा परिणत भएको थियो। डाक्टर केसी बचाउ अभियानले यसअघि पनि दिनौँ प्रदर्शन गर्दै आएका छन्। प्रदर्शनमा पूर्व प्रधान न्यायाधीश सुशील कार्की पनि पुगी समर्थन गर्नुभएको थियो। चिकित्सा शिक्षा सुधारको माग गर्दै 11 पटकको अनसनमा बसेको 13 दिन हुँदा पनि डाक्टर केसीको माग पुरा भएको छैन। डोटीको बोक्टान गाउँपालिकामा गएराति सडकबाट जीप खस्दा 9 जनाको घटनास्थलमै मृत्यु भएको छ। 4 जना गम्भीर घाइते भएका छन्। बोक्टान गाउँपालिकाको वडा नम्बर 6 गगुडामा शैलेश्वरी यातायातसे 1J491 नम्बरको जीप खस्दा सोही गाउँपालिकाको वडा नम्बर 1 सिमचोरका विष्णुबहादुर मगर, बुढाघरती मगर, गोरख थापा, ललिता देवी पुनः मगर, शशिराम पुनः, टेकबहादुर पुनः, चन्द्रबहादुर घरती मगर, भीमबहादुर घरती मगरको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी कुमार खड्काले जानकारी दिनुभयो। उहाँले शिखर नगरपालिकाका जीप चालक विष्णु नेगीको पनि घटनास्थलमै मृत्यु भएको जानकारी दिनुभयो। राति 10:15 भएको जीप दुर्घटनामा परी दलबहादुर पुनः, हर्कबहादुर घरती मगर, वीरबहादुर घरती मगर, प्रकाश घरती मगर गम्भीर घाइते भएका छन्। तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर।
विराम पछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। भारतमा आज उपराष्ट्रपति पदका लागि मतदान भइसकेको छ। बिहान 10 बजेदेखि सुरु भएको मतदान साँझ 5 बजेसम्म जारी रहनेछ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बिहानै लोकसभा पुगेर मतदान गर्नुभएको छ। त्यसै गरी उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ र उपराष्ट्रपतिका उम्मेद्वार वेंकैया नायडूले पनि बिहानै मतदान गर्नुभएको छ। भारतको 15 उपराष्ट्रपतिका लागि भइरहेको उपराष्ट्रपतिका लागि एनडिएका तर्फबाट वेंकैया नायडू र विपक्षका तर्फबाट पश्चिम बङ्गालका पूर्व राज्यपाल एवं महात्मा गान्धीका नाति गोपाल कृष्ण गान्धी रहेका छन्। उपराष्ट्रियको चुनावमा छुट्टै मतपत्रले हुने गर्दछ। त्यसै गरी मतदान गर्ने सांसदहरूले विशेष प्रकारको कलमले मार्क गरी आफ्नो मत पर्ने उम्मेद्वारलाई भोट गर्ने गर्दछन्। यस बाहेकमा कलम प्रयोग गरिए मात्र खारेज हुन्छ। हस्त नेपाल वन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। नमस्कार।